सो यो हो Xiaomi 14 अब यो चाहिँ Xiaomi को फ्ल्यागशिप सिरिजमा चाहिँ यो एन्ट्री लेभल भनौँ न हैन जस्तै अब Samsung को S24 अल्ट्रा छ त्यसपछि S24 छ भने यो चाहिँ S24 हो तर Xiaomi को Xiaomi 14 हैन यसको प्राइस रहेको छ 79999 ठ्याक्कै 1 लाखै भनौँ हैन र चाहिँ सिंगल भेरिएन्टमा आउँछ र Xiaomi चाहिँ नेपालमा तपाईले अब यो फोन किन्नु भयो भने चाहिँ Xiaomi प्रायोरिटी क्लब भित्र चाहिँ तपाईले बेनिफिट्सहरु पाउनुहुन्छ जस्तै कि फ्री फोन रिपेयर विदाउट एनी लेबर कस्ट हैन त्यो चाहिँ 24 मन्थ भित्रको लागि त्यसैगरी 6 मन्थ्स भित्र के गरेर अब स्क्रिन जुन ड्यामेज भयो भने चाहिँ फ्री रिप्लेसमेन्ट पनि हुन्छ एकचोटीको लागि त्यसैगरी अर्को भनेको चाहिँ तपाईको एक्सटेन्डेड 6 मन्थ्स वारेन्टी पनि दिन्छ हैन सो यो फोन जुन अब हुन्छ नि यो कम्प्याक्ट फ्ल्यागशिप फोन भयो हैन सो पैसाको लागि वर्थ इट छ कि छैन लेट्स चेक इट आउट र S24 सँग यसले कसरी कम्पेयर गर्छ हैन त्यो पनि हेरौँ ल म अनुमोद श्रेष्ठ एन्ड यु आर वाचिङ टेक लेक अब डिजाइन वाइज चाहिँ यो फोन लाइक अट्र्याक्टिभ छ है लाइक हुन्छ नि यसको साइज सेप चाहिँ हेर्दाखेरि यसो S24 जस्तो पनि देखिन्छ S24 भाइब आउँछ हैन तर अलिकति ठुलो छ यो S24 भन्दा चाहिँ तर कम्प्याक्ट फोनको हिसाबले चाहिँ निकै राम्रो डिजाइन छ अब यसपालि एकदम ह्युज चेन्ज भनेको चाहिँ यो क्यामेरा बम्पमा छ हैन किनभने यो चाहिँ पुरा यत्रो ठुलो स्क्वायर सेपमा देखिन्छ हैन अब यो चाहिँ अलिकति सब्जेक्टिभ हुन सक्छ हैन अब पर्सनली मलाई भन्नुहुन्छ भने मलाई यो डिजाइन चाहिँ खासै यो जुन क्यामेरा बम्पको डिजाइन त्यति चिज बुझ्दो लागेन किनभने यो सिमेट्रिक डिजाइन देखिँदैन कि त्यसले गर्दाखेरि प्लस क्यामेरा बम्प पनि ठ्याक्कै टेबल हाल्दाखेरि चाहिँ त्यो थाहा हुन्छ हैन तर क्लिन छ पहाडीको लुक अब हुन्छ नि यो पहाडीबाट चाहिँ ग्लसी फिनिस हो त्यसले गर्दाखेरि चाहिँ अब यहाँ अलिकति यो हुन्छ नि यो छुने बित्तिकै चाहिँ यस्तो स्मजेसहरु बसिहाल्छ प्लस समात्दाखेरि चाहिँ यो के हुन्छ भन्दाखेरि समात्न सजिलै छ हैन तर हुन्छ नि यो फ्रेममा यो अलिकति कर्भ हुन्छ के यो त्यही भएर चाहिँ अलिकति हुन्छ स्लिपरी छ प्लस यो ग्लसीले गर्दाखेरि सो समात्दाखेरि चाहिँ हुन्छ नि यो S24 चाहिँ बेटर छ अर्गोनोमिक्सको हिसाबमा त्यही पनि ओभरअल कम्प्याक्ट डिजाइन चाहिँ राम्रो छ अब यसमा चाहिँ हामीले मेटल फ्रेम नै पाउने हो हैन यो मेटल फ्रेमले हो त्यसैगरी पहाडीबाट ग्लास ब्याग भइहाल्यो अब ग्लास ब्यागमा प्रोटेक्सन चाहिँ मेन्सन गरेको छैन कुन हो भनेर हैन तर अगाडिपट्टि चाहिँ अब हामीले गोरिल्ला ग्लास भिक्टस प्रोटेक्सन पाउँछौँ अगाडि स्क्रिनमा भने चाहिँ त्यस ओभरअल यो क्यामेराको लेआउटहरु अब यो यतापट्टि चाहिँ अलिकति प्रिमियमनेसको लागि चाहिँ यहाँ एकदम त्यो वाचमा पाउने जस्तो अब यो फ्रेन्च एउटा डिजाइन दिएको छ हैन सो द्याट इज गुड त्यसैगरी अब पोर्ट्स एन्ड बटन्सको कुरा गर्ने हो भने चाहिँ अब यहाँ चाहिँ साइडमा यो पावर बटन त्यसपछि भोल्युम बटन दिएको छ हैन त्यसैगरी यसमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर हो हैन जुन चाहिँ फास्ट छ है मजाले काम गर्छ पोजिसन अलि माथि हुन सक्थ्यो तर यो सानो फोन भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यति यो अप्ठ्यारो चाहिँ फिल भएन हैन ठ्याक्कै यहाँनिर चाहिँ यसको पोजिसन यो सानो फोन भएकोले चाहिँ मजाले भ्याउँछ अब अरू भनेको टाइप सी दिएको छ स्पिकर भइहाल्यो यहाँ चाहिँ यो हाइब्रिड स्लट सिम स्लट हो यसमा माइक्रो एसडी लाग्दैन त्यसैगरी स्पिकर चाहिँ स्टेरियो छैन माथि एयरपिसले पनि एज अ सेकेन्डरी स्पिकर काम गर्छ र यसको क्वालिटी जुन छ स्पिकरको त्यो चाहिँ दामी लाग्यो फर द प्राइस निकै राम्रो छ लाइक क्ल्यारिटी पनि छ त्यो बेस अलिकति थम्प पनि आउँछ नि सो ओभरअल साउन्ड पनि राम्रो छ है त्यसैगरी यो माथिको साइड चाहिँ एकदम क्लिन बनाएको छ अब यसमा हामीले डस्ट एन्ड वाटर रेजिस्टेन्स चाहिँ IP68 रेटिङ पाउँछौँ हैन जुन चाहिँ राम्रो हो त्यसैगरी अब यो जुन फोन सानो भए पनि अलिकति हेभी नै फिल हुन्छ किन भन्दाखेरि अब यो ग्लास ब्यागहरु भयो अरे यताउता प्लस यसको जुन क्यामेरा लेआउट छ त्यसले गर्दा यो टप हेभी चाहिँ एकदम फिल हुन्छ हैन S24 सँग ठ्याक्कै हात बाइ साइड हातमा राख्दाखेरि चाहिँ त्यो यो चाहिँ निकै हेभी फिल हुन्छ अब डिस्प्ले चाहिँ यसमा हामीले 6.36 इन्चको 1.5K रेजोल्युसन भएको डिस्प्ले पाउँछौँ हैन र LTPO 1000 देखि 120 हर्ट्ज सम्म रिफ्रेश हुन्छ त्यसैगरी अब यो सुपर एमोलेड भइहाल्यो हैन यसमा डल्बी भिजन पनि छ HDR10 प्लस सपोर्ट पनि छ है सो सबै छ त्यसैगरी यसमा चाहिँ हामीले अब SBM ब्राइटनेस चाहिँ यसमा 1000 निट्सको छ भने पिक ब्राइटनेस 3000 निट्सको छ हैन सो डिस्प्लेको स्पेक्स हेर्ने हो भने त खतरै छ र यसमा चाहिँ PWM डिमिङ हैन यसमा चाहिँ DC डिमिङ युज गरेको छ हैन जुन चाहिँ PWM डिमिङ भन्दा चाहिँ अलिकति बेटर हुन्छ भनेर पनि भन्छ सो DC डिमिङ यसमा दिएको छ अब यसमा चाहिँ ओरिजिनल एउटा कलर मोड चाहिँ के हुन्छ भन्दाखेरि हामी सेटिङ्स भित्र गयो भने चाहिँ यसको ठ्याक्क कलर स्किममा गयो भने चाहिँ हामीले यहाँ ओरिजिनल कलर प्रो भनेर देख्छौँ हैन अब यो चाहिँ यसको बाइ डिफल्ट अन हुन्छ हैन हामीले फोन युज गर्दाखेरि अब यसमा चाहिँ अलि एक्युरेट कलरहरु देखिन्छ तर अलिकति फेडेड जस्तो लाग्यो मलाई त्यही भएर म चाहिँ लाइक भिभिड प्रिफर गर्छु यसमा चाहिँ अलि बढी कन्ट्रास्टी रिच कलर आउँछ हैन र अब यसको डिस्प्ले हुन्छ नि साइड बाइ साइड S24 सँगै हामीले कम्पेयर गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यसको नि राम्रै छ तर S24 को भिजिबिलिटी जुन छ आउटडोर सनलाइटमा त्यो चाहिँ एकदमै राम्रो छ हैन लाइक यसमा चाहिँ अलिकति बडी ग्लेयर देखिन्छ हैन ठ्याक्कै सनलाइट हाल्दाखेरि S24 को चाहिँ लाइक धेरै नै राम्रो छ तर अफ कोर्स S24 चाहिँ अलिकति प्रिमियम पनि छैन यो भन्दा पनि महँगो छ तर फर द प्राइस यसको डिस्प्ले पनि इट इज गुड अब परफर्मेन्सको कुरा गर्ने हो यसमा हामीले टप अफ लाइन Snapdragon 8 Gen 3 चिपसेट पारेको छौँ जुन चाहिँ OnePlus 12 मा पनि छ त्यसैगरी अब Samsung S24 मा छ अफ कोर्स त्यसमा चाहिँ अलिक कस्टमाइज छ अब यसमा चाहिँ हामीले 12GB को र्याम पाउँछौँ LPDDR5X र्याम त्यसैगरी UFS 4.0 स्टोरेज छ 512GB को हैन सो जेस स्पेक्सहरु एकदमै दामी नै छ हैन अब यसको परफर्मेन्स डेली लाइफमा त अति नै स्मुथ छ एकदम फास्टै छ हैन प्लस हाइपर ओएसले गर्दा नि होला त्यो एनिमेसन्सहरु स्मुथर भएको छ त्यसले गर्दा चाहिँ फोनको हुन्छ नि त्यो परफर्मेन्स चाहिँ अझ दामी फिल हुन्छ हैन अब यसमा चाहिँ हुन्छ नि हामीले बेन्चमार्क्सहरु AnTuTu 10 त्यसैगरी Geekbench 6 हरु हेर्ने हो भने चाहिँ OnePlus 12 हरुसँग निकै फर्मुलर स्कोर लाइक सिमिलर स्कोर नै आउँछ उस्तै रेन्जमा हैन अब यसमा चाहिँ के छ भन्दा भेपर चेम्बर छैन कुलिङको लागि तर Xiaomi आइस लुप सिस्टम भनेर भनेको छ हैन अब यो चाहिँ हामी पछि टेस्ट गरौँ ल लाइक गेमिङ खेल्दाखेरि अब नर्मल युज क्यामेरा युज गर्दाखेरि कतिको तातिन्छ भनेर तर अहिले हामीले टेस्ट गर्दाखेरि क्यामेरा युज गर्दाखेरि चाहिँ जस तात्न चाहिँ एकदम तातेको फिल चाहिँ हुन्छ
छ तर अब त्यो कतिको अनकम्फर्टेबल छ भन्ने कुरा चाहिँ हामी पछि रिभ्यूमा हेरौँला। अब क्यामेरा चाहिँ यसमा इन्ट्रेस्टिङ छ होइन, सबै हुन्छ नि पछाडिको जुन ट्रिपल क्यामेरा सेटअप छ यसमा चाहिँ 50 मेगापिक्सलको हो। सो मेन क्यामेरा पनि 50 मेगापिक्सल OIS भएको, त्यसै गरी अल्ट्रा वाइड पनि 50 मेगापिक्सलको हो, त्यसै गरी अर्को टेलिफोटो पनि 50 मेगापिक्सलको हो, 3.2x अप्टिकल जुम छ। त्यसै गरी अगाडिपट्टि चाहिँ यसमा हामीले 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ र यसपालि राम्रो भनेको चाहिँ अब जुन लाइकाको ब्रान्डिङ छ नि, लाइक लाइकाले चाहिँ सब लेन्सहरू बनाएको छ। सो लाइकाको त्यो जुन एन्टी ग्लेयर कोटिङदेखि लिएर हुन्छ नि जुन लाइकाको सबै यसमा हामीले फिल्टर्सहरू यताउता चाहिँ पाउँछौँ। सो द्याट इज गुड। सो मेन क्यामेरामा चाहिँ हामीले लाइट फ्युजन 900 इमेज सेन्सर पाउँछौँ होइन, यो चाहिँ सामीको कस्टम मेड हो। त्यसै गरी 13.5 EB को हाई डाइनामिक रेन्ज चाहिँ यसले हुन्छ नि लाइक बोस्ट गर्छ। त्यसै गरी नेटिभ 14 बिट कलर डेप्थ पनि दिएको छ, समिलक्स लेन्स भनेर भनिएको छ होइन। अब यसले गर्दाखेरि चाहिँ कलर र कन्ट्रास्ट चाहिँ दामी दिन्छ, प्लस एन्टी ग्लेयर लेन्स कोटिङ पनि भइहाल्यो। र यो इमेजेसमा पनि ठ्याक्कै देखिन्छ कलर मिठो छ होइन, ट्रु टु लाइफ कलर देखिन्छ। र यसमा फोटो खिच्दा चाहिँ लाइका अथेन्टिक कि लाइका भाइब्रेट भन्ने दुईवटा अप्सन हुन्छ कि। सो भाइब्रेटमा चाहिँ अलिकति कलर बुस्ट हुन्छ है। र लो लाइट र पोर्ट्रेटको स्याम्पल्सहरू पनि हालिदिएको छौँ हामीले, डु चेक इट आउट। अब टेलिफोटो चाहिँ फ्लोटिङ टेलिफोटो लेन्स भइरहेको छ। यसमा चाहिँ लेन्स सिफ्ट भएर फोकस रेन्ज 10 सेन्टिमिटरसम्म जान्छ होइन। सो टेली म्याक्रो फोटोग्राफी अलाउ गर्छ र टेलिफोटो लेन्सले पनि म्याक्रो खिच्दा चाहिँ राम्रो रिजल्ट दिन्छ है। सो टेलिफोटो लेन्स पनि मेन लेन्स जस्तै कलर एकदमै ट्रु टु लाइफ र राम्रो छ, डाइनामिक रेन्ज र सार्पनेस पनि राम्रो छ, फ्ल्यागशिप वर्दी फोटो भन्न मिल्छ यिनीहरूलाई। अब अल्ट्रा वाइड 50 मेगापिक्सल चाहिँ फोटोजहरू राम्रै छ, तर मेन र टेलिफोटो जस्तो वाउ चाहिँ लागेन मलाई। डिटेल्सहरू ठिकै लाग्यो, एजेसमा पनि नोइज चाहिँ नोटिस हुन्न, डाइनामिक रेन्ज पनि वाइड नै छ तर अलिकति ओभर एक्सपोज चाहिँ देखिन्छ। सो भिडियो चाहिँ यसमा हामीले 4K 60 सम्म खिच्न मिल्छ होइन, सबैबाट। जस्तै अब पछाडिको मेन क्यामेरा अल्ट्रा वाइड टेलिफोटो र अगाडिको सेल्फी क्यामेराले 4K 60 गर्छ। तर के छ भन्दाखेरि यसमा चाहिँ HDR युज गर्यो भने चाहिँ हामीले 4K 60 युज गर्न मिल्दैन। सो 4K 30 सम्म मात्र HDR एभाइलेबल हुन्छ है। अब क्वालिटीको कुरा गर्दाखेरि राम्रो छ, मेन क्यामेराबाट हुन्छ नि लाइक भिडियोजहरू निकै राम्रो छ, सार्प छ, डाइनामिक रेन्ज पनि राम्रो छ, कलर्स पनि यसमा राम्रो छ होइन। जस अब स्ट्याबलाइजको कुरा गर्दाखेरि चाहिँ प्यान गर्दाखेरि चाहिँ हुन्छ नि स्मुथै छ, तर एक दुईवटा फ्रेम स्किप जस्तो हामीले नोटिस चाहिँ गरेको थियौँ। तर ओभरअल राम्रै छ, मेन प्लस टेलिफोटो लेन्स पनि होइन। त्यसै गरी अल्ट्रा वाइड एङ्गलको कुरा गर्ने भने भिडियो क्वालिटी चाहिँ राम्रै छ। अब एभरेज भनौँ त्यस्तो वाउ त छैन होइन, तर 4K 60 मा चाहिँ यसले राम्रै खिच्छ अल्ट्रा वाइड पनि, त्यस ओभरअल भिडियो क्वालिटी चाहिँ राम्रै छ। अब यसमा अर्को इन्ट्रेस्टिङ फिचर भनेको चाहिँ क्यामेरामा मुभी मोड पनि छ। अब यसमा चाहिँ 2.39:1 एस्पेक्ट रेसियोमा खिच्छ, अलिक सिनेमेटिक भएको लागि। र यसमा चाहिँ जुन बोके इफेक्ट प्लस यसमा चाहिँ अटो स्विच फोकस स्विचिङ पनि दिन्छ होइन। सो अलिक सिनेमेटिक भिडियो खिच्न चाहिँ हेल्प हुन्छ है। त्यसै गरी अर्को इन्ट्रेस्टिङ भनेको यसमा चाहिँ डबल भिजन सपोर्ट छ, HDR होइन। त्यसै गरी यसमा चाहिँ अब हामीले लग भिडियोजहरू पनि खिच्न मिल्छ र यो चाहिँ प्रो मोडमा एभाइलेबल छ है। त्यसै गरी लग भिडियो खिच्दाखेरि चाहिँ एउटा इन्ट्रेस्टिङ फिचर चाहिँ अर्को के छ भन्दाखेरि आफ्नो लट प्याक छ भने चाहिँ त्यो लट पनि इम्पोर्ट गरेर चाहिँ अलरेडी त्यो हाल्न मिल्छ कि। सो त्यो चाहिँ इन्ट्रेस्टिङ छ। अब यसमा OS चाहिँ आउट अफ द बक्स एन्ड्रोइड 14 विथ हाइपर OS आउँछ होइन। र हाइपर OS चाहिँ डेफिनेटली इम्प्रुभमेन्ट हो, लाइक एनिमेसन्सहरू चाहिँ निकै स्मुथ छ होइन। पहिला भन्दा जस्तो अब यो हेऱ्यो भने जुन आइकन सेटिङ्सभित्र जाउँ या फेरि ब्याकग्राउन्ड जुन एनिमेसन्सहरू छ निकै स्मुथ होइन, राम्रो छ। त्यसै गरी नयाँ एनिमेसन चाहिँ के छ भन्दाखेरि चार्ज गर्दाखेरि यहाँले चार्जिङ एनिमेसन देखाउँछ एउटा होइन। सो त्यस्तो त्यस्तो नयाँ एनिमेसन्सहरू एड गरेको छ। कन्ट्रोल प्यानल नट डिफ्रेन्ट छ। सो पहिला चाहिँ अब यहाँ यस्तो हुन्छ नि लेफ्ट राइट स्क्रल गर्नु पर्थेन, अहिले तलसम्म आउँछ यो होइन। र अर्को भनेको चाहिँ यो लक स्क्रिन। अब यो चाहिँ अलिकति आइफोन र स्यामसङले जुन गरेको छ त्योसँग सिमिलर नै छ होइन। जस्तै कस्टमाइज गर्न मिल्छ होइन, पर्सनलाइज पनि गर्न मिल्छ। यो यसरी गयो भने चाहिँ अब यहाँ हामीले आफूले कस्टमाइज गर्न मिल्छ। यहाँ चाहिँ कस्टमाइज गयो भने यो सब कस्टमाइज छ। सो यो चाहिँ अलिकति आइफोन र स्यामसङको जुन नयाँ One UI छ त्यसबाट इन्सपिरेसन लिएको, जो राम्रो बनाएको छ पहिलाभन्दा। र अब सफ्टवेयर अपग्रेडको कुरा गर्ने चाहिँ प्रोबब्ली Xiaomi 14 मा चाहिँ तपाईँले 4 वर्षको मेजर OS अपग्रेड्स, त्यसै गरी 5 वर्षको सेक्युरिटी अपडेट चाहिँ पाउनुहुन्छ होला। अब ब्याट्री चाहिँ यसमा हामीले त्यस्तै 4600 mAh को पाउँछौँ। अब यो फोनको साइज हेरिकन चाहिँ ठिकै हो होइन, एक दिन जस्तो चाहिँ ठिक छ। त्यसै गरी यसमा चाहिँ हामीले 90 वाटको चाहिँ वायर्ड सपोर्ट चार्जिङ पाउँछ, जुन चाहिँ 31 मिनट्समा चाहिँ 100% हुन्छ भनेर क्लेम गरेको छ बुस्ट मोडमा। त्यसै गरी 50 वाटको चाहिँ यसमा वायरलेस चार्जिङ पनि दिएको छ होइन। र यसमा चाहिँ के छ भन्दाखेरि जुन ह्याप्टिक्स दिएको छ त्यो पनि राम्रो छ कि, लाइक त्यो प्रिमियम स्मार्टफोन वर्दी ह्याप्टिक फिडब्याक दिएको छ, चलाउँदाखेरि मजा आउँछ है। सो ह्याप्टिक्स फिडब्याक पनि राम्रो दिएको छ यसपालि। सो Xiaomi 14 अब यो फोन चाहिँ अहिले इनिसियल इम्प्रेसनमा चाहिँ के छ भन्दाखेरि अरू कुरा भन्दा नि यसको क्यामेरा डिपार्टमेन्ट चाहिँ निकै इन्ट्रेस्टिङ लाग्यो होइन। लाइक लाइकाको लेन्सदेखि लिएर अब डिफ्रेन्ट फिचर्सहरू, प्रो मोड, यताउता भिडियो मोडहरू निकै राम्रो छ। अब अभियसली अरू पनि सब राम्रो छ। यसको जुन स्न्यापड्रागन 8 Gen 3 भयो, त्यसै गरी अब डिस्प्ले पनि यसमा राम्रो दिएको छ, त्यसै गरी स्पिकर क्वालिटी राम्रो छ। सो प्लस हाइपर OSले गर्दाखेरि पनि यो फोन चाहिँ अलिक बेटर भएको छ, किन भन्दाखेरि पहिला MIUI भन्दा नि हाइपर OSले चाहिँ अझै बढी इन्गेजिङ बनाएको छ र क्लिन फिल हुन्छ होइन। अब फुल रिभ्यूमा हेरौँला यसको फुल टेस्टहरू गरेर हामी, क्यामेरादेखि लिएर पर्फर्मेन्स। तर सो फार गुड। टेक लेग